नमस्कार, म लक्ष्मी तिवारी। नेपाली विषयको आजको कक्षामा हामी कक्षा 4 को पाठ 14 अन्तर्गत पशुपक्षी र हाम्रो कर्तव्य भन्ने पाठको ससुरवाचन, शब्दार्थ र सन्देशको सन्दर्भमा चर्चा गर्नेछौँ। अब भने आजको पाठतर्फ लागौँ। आजको कक्षामा हामीले पशुपक्षी र हाम्रो कर्तव्य भन्ने पाठको सबैभन्दा पहिले ससुरवाचन गर्नेछौँ। त्यसै गरी दोस्रो चरणमा हामीले यसै पाठको शब्दहरूको अर्थमा केन्द्रित रहेर छलफल गर्नेछौँ भने अन्त्यमा यस पाठले दिने मुख्य सन्देशको सन्दर्भमा चर्चा गर्नेछौँ। सबैभन्दा पहिले हामी अब यो पशुपक्षी र हाम्रो कर्तव्य भन्ने पाठ कुन विधाको रहेछ अथवा केसँग सम्बन्धित रहेछ भन्ने कुरा ख्याल गरौँ है। यो पाठ विशेष गरी संवाद हो। के हो त? संवाद हो। संवाद भनेको के हो थाहा छ तपाईहरुलाई? संवाद भनेको कुराकानी हो। यस पाठमा एउटा राजु र बटुवासँग भएको कुराकानी पशुपक्षी र तिनीहरूको संरक्षणका लागि मानिसको कर्तव्य भन्ने सन्दर्भमा चर्चा गरिएको छ। अब हामी यस पाठको ससुरवाचन गर्नतर्फ लागौँ है त। पशुपक्षी र हाम्रो कर्तव्य यो संवादको शीर्षक रहेको छ। संवाद भनेको के हो रे? तपाईले बुझिसक्नु भएको छ। संवाद भनेको कुराकानी हो। अब हामी यो संवादको ससुरवाचन गरौँ है। राजु गुलेली लिएर चरा मार्ने सुरले पल्लो गाउँसम्म पुगेको थियो। उसले चरा मार्न गुलेली ताकेको देखेर एकजना बटुवाले चरालाई हा हा गरेर उडाइदियो। यहाँ यिनी दुईका बीच कुराकानी हुँदैछ। राजु, तपाईले किन चरा उडाइदिनु भएको? बटुवा, हेर बाबु, यी चराचुरुङ्गी र जनावरहरू पनि हामी जस्तै हुन्। यिनीहरूको पनि आफ्नो परिवार हुन्छ। यिनीहरूलाई मारेर के पाइन्छ? हामीले यिनीहरूको रक्षा पो गर्नुपर्छ। राजु, तपाईले भनेका कुरा कसरी पत्याउँ? मासु पसलेहरूले कुखुरा, बोका, खसी, राँगा किन काटेका त? यिनीहरूले पनि पशुपक्षी नमार्नु पर्ने होइन र? बटुवा, अरूले मार्छन् भनेर आफूले पनि मार्न भएन नि। अर्काले घोडा चढ्यो भनेर आफूले धुरी चढ्नुहुन्छ? पशुपक्षीलाई मार्ने होइन, यिनीहरूलाई त माया गर्नुपर्छ। राजु, दाइ, हामीले मात्र यिनीहरूलाई माया गरेर होला र? बटुवा, हामी मानिसहरू चेतनशील र बुद्धिमान बनेर चिनिन्छौँ। हामीले नै माया र रक्षा नगरे यिनीहरूलाई कसले माया गर्छ? मान्छेहरूले आफ्नो स्वार्थका लागि चराचुरुङ्गीलाई खोर अथवा पिञ्जडामा हालेर र पशुपक्षीहरूलाई घाँटीमा दाम्लाले बाँधेर पाल्छन्। राजु, त्यसो भए त हामीले गाई, भैँसी, राँगा, गोरु, खसी, बाख्रा, हाँस, कुखुरा आदि नपाले पनि त भयो नि, होइन र? बटुवा, त्यसो भनेको होइन बाबु। जसबाट हामी बढी फाइदा लिन्छौँ त्यसको सेवा पनि गर्नुपर्छ। त्यसको राम्रो हेरचाह गर्नुपर्छ, अनि पो बढी समयसम्म फाइदा लिन सकिन्छ। राजु, त्यसो भए वन जङ्गलका पशुपक्षीको स्याहार सुसार कसले गर्ने त? बटुवा, ठिक प्रश्न गर्यो बाबु। जङ्गलका पशुपक्षीहरूलाई प्रकृतिले रक्षा गर्छ, तर मान्छेहरूले दुर्लभ वन्य जन्तुहरूको शिकार गर्ने कारणले धेरै जनावरहरू लोप भइसके। हाम्रा जङ्गलका गैंडा, हात्ती, बाघ, मृग, हरिण, अर्ना, खरायो, कालिज, लुइचे, मुजुर जस्ता पशुपक्षीहरू वर्षै पिच्छे घट्दैछन्। त्यसमा पनि मान्छेहरूले जथाभावी जङ्गल फडानी गर्नाले र डढेलो लगाउनाले आश्रय स्थल घट्दैछ। राजु, दाइ,
यी पशुपक्षीहरूको सुरक्षा गर्ने र जोगाउने उपाय छैन त? बटुवा: हेर बाबु, सबै कुराको उपाय हुन्छ। यसका लागि जङ्गली जनावरहरूको शिकार गर्नुहुन्न। मानिसहरूले निर्धय र अशक्त पशुपक्षीहरूलाई दुःख दिनुहुन्न। यिनीहरूको हेरचाह र सुरक्षा गर्नुपर्छ। जङ्गल भनेको वन्यजन्तुहरूको वासस्थान हो। वनको संरक्षण गर्नुपर्छ। पशु र पक्षी मान्छेका साथी हुन् भन्ने भावना लिनुपर्छ। थाहा पायौ? राजु: बुझेँ दाइ। अब म कहिल्यै पनि गुलेलीले चराचुरुङ्गी मार्दिन। घरका पशुहरूको पनि राम्ररी हेरचाह गर्छु। ल, म अहिले यो गुलेली फ्याँकिदिन्छु। राजुले नभन्दै गुलेली फ्याँकिदियो। बटुवा चाहिँ राजुले गुलेली फ्याँकेको देखि मुसु मुसु हाँसिरह्यो। हामीले यो संवादको ससुर वाचन गरिसकेका छौँ। अब हामी यस संवादसँग सम्बन्धित केही शब्दहरूको अर्थ सम्बन्धमा चर्चा गरौँ है। पाठसँग सम्बन्धित केही शब्दहरू र तिनका अर्थहरू। यहाँ हेर्नु है, शब्दहरू रहेका छन्। सबैभन्दा पहिलो लाइनमा हामीले शब्दहरूको बारेमा चर्चा गरौँ। गुलेली, अनि अर्को शब्द रहेको छ रक्षा, अनि अर्को शब्द रहेको छ धुरी। त्यसै गरी अर्को शब्द रहेको छ चेतनशील, स्वार्थ, दुर्लभ, वन्यजन्तु, आश्रयस्थल। त्यसै गरी अन्तिम शब्द रहेको छ निर्धय। अब हामी यी शब्दको अर्थ के रहेछ भन्ने कुरा थाहा पाउनु जरुरी हुन्छ है। थाहा छ यी शब्दहरूको अर्थ के हो तपाईँहरूलाई? ल, अब ध्यान दिएर सुन्नु है त, यी शब्दहरूको अर्थ के रहेछ। अनि यहाँ पनि हेर्नुहोस् है, गुलेलीको अर्थ के रहेको छ त भन्दा गुलेलीको अर्थ रहेको छ मट्याङ्ग्रा हुर्याउने साधन। त्यसै गरी अर्को रक्षा शब्दको अर्थ रहेको छ बचाउने वा जोगाउने काम। त्यसै गरी अर्को शब्द रहेको छ तेस्रो शब्द धुरी। धुरी शब्दको अर्थ रहेको छ घरका छानाको टुप्पो भाग। त्यसै गरी अर्को शब्द छ चेतनशील। चेतनशील शब्दको अर्थ रहेको छ चेतना भएको। त्यसै गरी अर्को स्वार्थ शब्दको अर्थ रहेको छ आफ्नो मात्र फाइदा। त्यसै गरी छैटौँ शब्द छ दुर्लभ। दुर्लभ शब्दको अर्थ रहेको छ सजिलै प्राप्त गर्न नसकिने। अर्को शब्द छ वन्यजन्तु। वन्यजन्तु शब्दको अर्थ रहेको छ वनका जनावर। वनमा बस्ने पशु पक्षी चरा अथवा बाघ भालु गैँडा जस्ता जनावरहरू अथवा जीवजन्तुहरूलाई वन्यजन्तु भनिन्छ। अर्को रहेको छ आश्रय स्थल। श्रय स्थल शब्दको अर्थ रहेको छ रहने वा बस्ने ठाउँ। को रहने वा बस्ने ठाउँ भन्दा मानिस, पशु पक्षी, चराचुरुङ्गी, जनावर, जुनसुकै वस्तु अथवा व्यक्ति बस्ने अथवा रहने ठाउँलाई आश्रय स्थल भनिन्छ। त्यसै गरी निर्धय शब्दको अर्थ रहेको छ कमजोर वा बल नभएका। यी शब्दको अर्थहरू तपाईँले राम्रोसँग पढ्नुहोस्। हामी शब्दको अर्थ सम्बन्धमा पनि चर्चा गऱ्यौँ। अब हामी पशुपक्षी र हाम्रो कर्तव्य भन्ने पाठले दिने मुख्य शिक्षा अथवा सन्देशको बारेमा पनि
चर्चा गरौँ है। प्रश्न, पशुपक्षी र हाम्रो कर्तव्य भन्ने पाठबाट के हो? के रहेछ यसको उत्तर? यहाँ हेर्नुहोस् है। हामी यस पृथ्वीका जान्ने बुझ्ने प्राणी हौँ। त्यो भनेको हामी यस पृथ्वीका सर्वश्रेष्ठ प्राणी हौँ अथवा पशुपक्षीभन्दा धेरै माथिल्लो दर्जामा भएका, बोल्न, खेल्न, पढ्न र सबैको संरक्षण गर्न सक्ने प्राणी हौँ। अन्य प्राणीका तुलनामा हामीसँग बुद्धि विवेक छ। विवेकशील, के हो त विवेकशील भनेको? बुद्धि विवेक भएको। विवेकशील प्राणी भएको कारणले आफ्नो स्वार्थका लागि ती अबोध प्राणीको बाँच्ने अधिकार खोज्नु वा हत्या गर्नु ठुलो पाप हो। त्यसैले हामी मानवले हरेक प्राणीको बाँच्ने अधिकार सुनिश्चित गर्नुपर्छ वा बचाउनु पर्छ। पशुपक्षीको हत्या गर्ने र ज्यान लिने भन्दा उनीहरूको जीवन रक्षा गर्ने काम गर्नुपर्छ। यस पाठबाट मैले यही कुरा सिकेँ हो। हामी मानव यस पृथ्वीका जान्ने बुझ्ने सर्वश्रेष्ठ प्राणी हौँ। हामीले त ती अबोध, निहत्या अर्थात् कमजोर प्राणीको हत्या गर्ने होइन, उनीहरूको जीवन संरक्षण गर्नुपर्छ, बचाउनुपर्छ। हाम्रो वरपरको वातावरण तिनै प्राणीहरूले गर्दा पनि रमाइलो भएको छ। हामी आफ्नै कारणले हाम्रो वातावरणलाई सुनसान बनाउने काम गर्नु हुँदैन। त्यसैले उनीहरूको हत्या गर्ने, ज्यान लिने भन्दा पनि उनीहरूको जीवनको सुरक्षा गर्नुपर्छ। यही नै हामी सबैको कर्तव्य हो। यस पाठबाट हामीले यही कुरा सिक्छौँ। हामी आजको कक्षाको अन्तिम चरणमा आइपुगेका छौँ। आजको कक्षामा हामीले पशुपक्षी र हाम्रो कर्तव्य भन्ने पाठको ससुर वाचन गर्यौँ अनि शब्दार्थ पनि सिक्यौँ र यस पाठबाट हामीले के कुरा सिक्नुपर्छ र के काम गर्नुपर्छ भन्ने बारेमा पनि थाहा पायौँ। जाँदा जाँदै म तपाईहरूलाई केही गृह कार्य दिन्छु। यी गृह कार्य गरेपछि तपाईहरू यस पाठको बारेमा प्रष्ट हुनुहुनेछ। आजको गृह कार्य नम्बर 1 मा रहेको छ पशुपक्षी र हाम्रो कर्तव्य भन्ने पाठलाई गति यतिको ख्याल गरी साथीसँग मिलेर कुराकानी गरे जस्तै गरी ससुर वाचन गर। गृह कार्य नम्बर 2 मा रहेको छ माथि दिइएका शब्दका अर्थहरू पढ र वाक्यमा प्रयोग गर। त्यसै गरी आजको गृह कार्य नम्बर 3 मा रहेको छ पशुपक्षीको सुरक्षा गर्ने उपायहरू के हुन् लेख। आजको कक्षा सकिएको छ। आशा गर्छु आजको कक्षामा तपाईहरूले यस पाठको सन्दर्भमा धेरै कुरा बुझ्नुभयो होला। यदि हाम्रो यस कक्षाको बारेमा जिज्ञासा वा सुझावहरू छन् भने हामीलाई भन्न नभुल्नुहोला। हामी सक्दो सहयोग गर्नेछौँ। हामीलाई सल्लाह वा सुझाव पठाउने ठेगाना रहेको छ learning@dearwalk.edu.np।
फेरि पनि नयाँ पाठका साथ उपस्थित हुने नै छु। धन्यवाद।